साथीहरू धेरैलाई थाहा पनि छैन होला दैलेख, अहिले हामी देवभूमि दैलेखमा छौँ र यहाँ हजारौँ हजार ज्वालाहरू छन्। बलेको त सबैले थाहा पाउनु भएको होला। नमस्कार, अहिले हामी दैलेख जिल्लाको नाभिस्थान मन्दिरमा आएका छौँ, यहाँ रहेका छौँ। रूपसिंहजी र म सँगै छौँ। दैलेख र दैलेखको यस ठाउँमा विभिन्न ज्वालाहरू तपाईँहरूले उत्पत्ति भएको सुन्नुभएको होला। अहिले मैले चारवटा ज्वाला देखिसकेँ र अन्य ठाउँमा पनि हामी गइरहेका छौँ र यो खोलाको पानीमा समेत यहाँ त्यो ज्वाला चाहिँ बल्ने कुरा रहेछ र बाजुरादेखि दैलेखसम्म 5000 ज्वालाहरू छन् भन्ने कुरा अहिलेको इतिहासमा छ र म तपाईँहरूलाई पानी बाजुराबाट पादुकाबाट म अहिले तपाईँहरूलाई पानीमा आगो बल्छ, आगो बालेर देखाउँदैछु, तपाईँहरूले हेर्नु होला। हेर्नुहोस्, धेरै साथीलाई थाहा पनि छैन होला पानीमा आगो बल्ने ठाउँ र बोल्त राखेको छ पानी मुनि र यहाँ विनोद डाङ्गीजीले बाल्दै हुनुहुन्छ र हेर्नुहोस् यसरी पानी माथि आगो बल्दैछ, बलिरहेको छ। तर त्यसलाई हामीले जुम गरेपछि देखिन्छ होला त्यो आगो बलिरहेको, आगो देख्नु होला साथीहरू। यसरी पानी माथि नै आगो बलिरहेको कुरा धेरैलाई थाहा पनि छैन र तपाईँहरूलाई म हामी यो देखाउँदैछौँ। हाम्रो विनोद डाङ्गी युपिएफको महासचिवले यहाँ प्रुभ गर्दै हुनुहुन्छ, प्र्याक्टिकल गरेर नै हेर्दै हुनुहुन्छ र बलिरहेको छ आगो देख्न सक्नुहुन्छ। पानी माथि पानीमा बोतल गाडेको छौँ र यताउता भुल्का देख्नु भएको छ होला। यसरी बल्दैछ साथीहरू पानी माथि आगो बल्ने ठाउँ दैलेख देवभूमिमा। हजुरलाई स्वागत छ।